नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावबारे संसदमा छिट्टै छलफल हुने कानुन मन्त्री कोइरालाको भनाई। कार्यव्यवस्था परामर्श समितिमा प्रस्तावबारे छलफल भइरहेको जिकिर। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाद्वारा अर्थमन्त्रीको राजीनामा माग। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नरहेको विषय बाहिर आएपछि झनै प्रश्न उठेको जिकिर। अर्थतन्त्र सुधार्ने मौद्रिक नीति ल्याउने गभर्नर अधिकारीको भनाई। पछिल्लो समय अर्थतन्त्रका प्राय सबै सूचकमा दबाव रहेको स्पष्टोक्ति। टर्कीमा 24 वर्ष यताकै उच्च मूल्य वृद्धि। खाद्यान्नको भाउ भने 94% बढ्यो। श्रमिकको ज्याला पनि 30% बढाइने। र क्यानाडामा राष्ट्रिय क्रिकेट टोलीसँग मिट एन्ड ग्रिट कार्यक्रम। नेपाल र क्यानाडा बीचको एक दिवसीय खेल जुलाई 5 र 6 मा हुँदै। सुरु गरौँ कानुन मन्त्रीको आश्वासन सम्बन्धी समाचारबाट। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्तावबारे संसदमा छिट्टै छलफल हुने आश्वासन दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सो महाअभियोग प्रस्ताव तत्काल छलफलमा ल्याउन सरकारलाई दबाब दिइरहेका बेला उहाँको यस्तो भनाई बाहिर आएको हो। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीमाझ उहाँले बजेट पारित गराउने पहिलो दायित्व भएकाले संसदमा सो महाअभियोग प्रस्तावबारे छलफल गराउने काममा केही ढिलाइ हुन गएको जिकिर समेत गर्नुभयो। मन्त्री कोइरालाले सो महाअभियोग प्रस्ताव संसदमा छलफल गराउनका लागि सङ्घीय संसदको कार्यव्यवस्था परामर्श समितिमा छलफल भइरहेको जानकारी समेत दिनुभयो। समितिमा छलफल पनि चलेको छ। यो धेरै बेरसम्म अब रहन्न। यही अधिवेशनमा त्यो छलफल भएर त्यसमा उहाँहरूको विरुद्ध लगाइएका आरोपहरू के हुन्, त्यो आरोपसँग सम्बद्ध प्रमाणहरू के हुन्, त्यसमा अहिलेसम्म आएका कुराहरू के छन् भन्ने बारेमा व्यापक सञ्चालनमा छलफल हुन्छ। मन्त्री कोइरालाले महाअभियोग प्रस्तावमा प्रधान न्यायाधीश जबरा विरुद्ध लगाइएका आरोपहरू के हुन् भन्ने बारे व्यापक छलफल हुने पनि बताउनुभयो। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ दलमा आबद्ध 98 जना सांसदहरूले गत फागुन 1 गते संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। मन्त्री कोइरालाले प्रधान न्यायाधीश जबरा निलम्बित भए पनि उहाँको सबै कार्यभार कायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले गरिरहनु भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै महामन्त्री थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको हो। अर्थमन्त्री शर्माको सम्बन्धमा संसदभित्र र बाहिर प्रश्नहरू उठेकोले राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले अर्थमन्त्रीले स्वेच्छाले राजीनामा नदिएमा प्रधानमन्त्रीले पदबाट हटाएर तत्काल छानबिन गर्नुपर्ने जिकिर गर्नुभयो। दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नरहेको विषय बाहिर आएपछि झनै प्रश्न उठेको महामन्त्री थापाको भनाइ थियो। उहाँले अर्थमन्त्री शर्मालाई राजीनामाका लागि आफूहरूले अनौपचारिक रूपमा भनिसकेको पनि बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्दा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको भन्ने विषयमा तत्काल संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गर्नुभएको छ। सांसद कर्णले सो घटनाको सम्बन्धमा देश र जनताका लागि पनि यथार्थ कुरा बाहिर ल्याउन सरकारले संसदीय छानबिन समिति गठन गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सोमबार संसद भवन परिसरमा पत्रकारहरूले राखेका जिज्ञासाको जवाब दिने
क्रममा उहाँले विगतमा पनि त्यस्ता घटनामा संसदीय छानबिन समिति बनेको दृष्टान्त पेश गर्दै उहाँले यस्ता विषयमा सरकारले व्यवस्था गर्न नमिल्ने बताउनुभयो। बजेट निर्माणको बेलाको सीसीटीभी फुटेज सार्वजनिक गरेर आफू निर्दोष रहेको प्रमाणित गर्नुपर्नेमा अर्थमन्त्री शर्माले त्यो आफै डिलिट भयो भनेर गम्भीर भूल गरेको पनि सांसद कर्णलको भनाइ थियो। सरकारले सो घटनाको सीसीटीभी फुटेज डिलिट गरेर त्यसको प्रमाण नै नष्ट गर्न खोजेको उहाँको आरोप छ। बजेट बनाउँदाखेरि अनाधिकृत व्यक्ति प्रवेश गरे भन्ने प्रश्न उठिसकेपछि सरकारले त्यो कुरा म निर्दोष छु भनी प्रमाणित गर्नको लागि पनि त्यो सीसीटीभी राख्नु, त्यो डिलिट गर्ने होइन। डिलिट गर्दाखेरि के देखिन्छ भने यस विषयमा त सरकार सबूत प्रमाण मेटाउन खोज्यो। सांसद कर्णले नागरिकता सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्न पनि सरकारलाई दबाब दिनुभयो। राष्ट्रिय सभा सदस्य उदय बहादुर बोहराले संघीयतालाई सफल बनाउन तिनै तहको सरकारमा सोही अनुरूपको चिन्तन हुनुपर्ने बताउनु भएको छ। सोमबारको राष्ट्रिय सभा बैठकमा विशेष समयमा बोल्दै सांसद बोहराले संघीयतालाई सशक्त र बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संघीयताको प्रणालीमा गए पनि चिन्तन भने सो अनुसार हुन नसकेकाले संघीयता अनुरूपको चिन्तन तिनै तहको सरकारमा हुनुपर्ने बताउनुभयो। तिनै तहको सरकारमा अधिकार बाँडफाँड हुनुपर्ने उहाँको भनाइ थियो। हामीले संघीयताको नाम जपे पनि आज हाम्रो जुन मनस्थिति हो, जुन हाम्रा स्वभाव र शैली हुन्, यिनी स्वभाव र शैली हाम्रा कतिको परिवर्तन भएका छन्, हाम्रो चिन्तन कतिको परिवर्तन भएको छ। राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सरकारले एमबीबीएस को कोटा घटाएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले एमबीबीएस को कोटा नघटाउन सरकारसँग माग गर्नुभयो। उहाँले नागरिकता ऐन ल्याउन सरकारले कन्जुसाइ गरेको भन्दै छिट्टै नागरिकता ऐन ल्याउन माग गर्नुभयो। सरकारले एमबीबीएस को कोटा घटाइराखेको छ, किन हो? बढाउने बेलामा हामी घटाउन काम किन गरिराखेका छौं? के को लागि गरेका छु? सामान्य अध्यक्ष महोदय, यसमा सरकारको पनि ध्यान जाओस्, यो घटाउने काम चाहिँ सरकारले नगरिदियोस्। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले फेवाताल भूमाफिया र दलालहरूको चङ्गुलमा फसेको बताउनुभयो। उहाँले फेवातालको निरन्तर दोहन भइरहँदा पनि यसको गरिमालाई धुमिल पार्न सरकारी संयन्त्रहरू नै सक्रिय रहेको उल्लेख गर्नुभयो। मैले फेवातालको कुरा मात्रै होइन, यो साङ्केतिक रूपमा भन्न खोजेको मुलुकभरि जताततै जग्गा प्लटिङ गराउनमा यो सहरी विकास मन्त्रालयको नि भूमिका छ। यसमा अलिकति मन्त्रीको ध्यान जाओस्। अब यो तालको पानीको स्रोत यस सिमसार क्षेत्रमा धमाधम प्लटिङ हुँदा नेपाल सरकार, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका किन मुख दर्शक छन्? यसको संरक्षणमा नेपाल सरकार लगायतका सरोकारवालाहरूले गम्भीर रूपमा ध्यान दिनुपर्छ कि पर्दैन? उहाँले फेवाताल आसपासका सिमसार क्षेत्रमा जग्गा प्लटिङको काम भइरहेको भन्दै त्यसो गर्नुमा सहरी विकास मन्त्रालयको समेत भूमिका रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम हुन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। मन्त्री पौडेलले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम सदाका लागि अन्त्य गर्न सरकारले समयमा परीक्षा लिने, परिणाम निकाल्ने र विद्यार्थीहरूले पठन पाठन सम्बन्धी उठाएका अन्य मागहरूको सम्बोधन गर्न गम्भीर छलफल र संवाद भइरहेको बताउनुभयो। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले विश्वविद्यालयहरूमा तालाबन्दी लगाउन नहुने विषयमा सांसदहरूले राखेको धारणा जायज रहेको प्रतिक्रिया समेत दिनुभयो। मन्त्री पौडेलले सांसदहरूले तालाबन्दीको विरोध गरेपछि त्रिभुवन विश्वविद्यालयहरूमा लगाइएको तालाबन्दी खुलेको पनि स्मरण गराउनुभयो। विद्यालयको यो हडतालको कुरा राजनीतिकरण भयो भन्ने कुरा निकै जोडदार कुरो उठाउनु भएको छ। तपाईहरुले उठाइदिएको आवाजलाई मेरो तर्फबाट पनि मन्त्रालयको तर्फबाट समर्थन छ। मन्त्री पौडेलले विश्वविद्यालयको पठन पाठनमा अवरोध हुने खालका कुनै पनि गतिविधि राम्रो नभएको पटक पटक दोहोर्याउनुभयो।
नेकपा एमालेकी सांसद गंगा चौधरीले इन्सपेक्टरसम्मको सरुवा बढुवा गर्ने अधिकार प्रदेशलाई दिनुपर्ने बताउनु भएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसद चौधरीले प्रदेशको अधिकारलाई केन्द्रबाट खोज्न नहुने र इन्सपेक्टरसम्मको सरुवा बढुवाको अधिकार प्रदेशलाई दिन माग गर्नुभएको हो। उहाँले अहिलेसम्म प्रदेशलाई सिपाहीलाई समेत सरुवा गर्ने अधिकार नरहेको भन्दै यो कुरा संघीय संरचनाको विरुद्धमा भएको जिकिर गर्नुभयो। सांसद चौधरीले 10 वर्ष जनयुद्धताका विभिन्न त्रास देखाएर जागिर छोड्न बाध्य बनाएकालाई उमेर हद ननागिसकेका व्यक्ति हेरेर प्रदेश प्रहरी र केन्द्रीय प्रहरीमा भर्ती गर्नुपर्ने बताउनुभयो। जागिर छोडेका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मापदण्डभित्र पर्नेलाई एक तहसम्म बढुवा गरी पुनः जागिरमा प्रवेश गर्न उमेर हद ननागिसकेकालाई पुनः स्थापना सुविधा तथा सन्तानलाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा जागिरका लागि अग्रिम सुविधा सहितको व्यवस्था गरिनेछ भनेर मैले चाहिँ यो थप गर्नुपर्ने कुरा। सांसद चौधरी र वरिष्ठताका आधारमा सभापतिको भूमिका निभाउनु भएका सांसद मुकुन्द नेउपाने बीच समितिमै भनाभन समेत भएको थियो। बैठकमा सभापति नेउपानेले प्रतिनिधि सभाको बैठक रहेकाले समय घटाएर बोल्न भनेपछि सांसद चौधरीले समय नभए किन बोलाउनु भएको भन्दै प्रश्न गर्नुभयो। नेकपा एमालेका सांसद नारायण खतिवडाले प्रदेश प्रहरीको संशोधित ऐनले प्रदेश प्रहरीलाई सक्षम बनाउन नसक्ने बताउनु भएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश प्रहरीको अधिकारको बारेमा ऐन जारी गरिरहँदा प्रदेश प्रहरीकै अधिकार खोसिएको जस्तो स्थिति देखिएको बताउनुभयो। सांसद खतिवडाले सानो गाउँ बस्तीमा र मात्रै कम जनसङ्ख्या भएको ठाउँमा मात्रै प्रदेश प्रहरीले हेर्न सक्छ भन्ने संकुचित सोच राख्न नहुनेतर्फ सचेत गराउनुभयो। उहाँले संशोधित प्रदेश प्रहरी विधेयकले ठूलो र घना बस्ती भएको ठाउँमा प्रदेश प्रहरीलाई सक्षमता प्रदान गर्दै छैनौ कि भन्ने प्रश्न खडा भएको बताउनुभयो। हामीले प्रदेश प्रहरीलाई चाहिँ सक्षम बनाउँदै छैनौँ कि हामी सानो सानो गाउँमा गाउँ बस्ती जहाँ कम जनसङ्ख्या छ त्यहाँ मात्रै प्रदेश प्रहरीले हेर्न सक्छ, ठुलो घना बस्ती भएको ठाउँमा अलि बढी जनसङ्ख्या भएको ठाउँमा ठुलाबडा बस्ने ठाउँमा चाहिँ प्रदेश प्रहरीलाई हामीले त्यो खालको सक्षमता चाहिँ प्रदान गर्दै छैनौँ कि। सांसद खतिवडाले ठूला सहरमा प्रदेश प्रहरीको क्षमता विस्तार गर्न आवश्यक रहेको भन्दै प्रदेश प्रहरीलाई खण्ड खण्डमा अधिकार दिनुको सट्टा यसको क्षमता वृद्धि गरेर आफ्नो कार्यक्षेत्रभित्र पर्ने भूगोललाई हेर्न सक्ने बनाउन आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका सांसद झपट बहादुर रावलले नेपाल प्रहरीलाई नै अध्यागमनको अधिकार दिनुपर्ने बताउनु भएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अध्यागमनको कुरा राज्यको राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएकाले यसको जिम्मेवारी नेपाल प्रहरीलाई नै दिनुपर्ने बताउनुभयो। सांसद रावलले अध्यागमनको बारेमा हतारमा निर्णय लिनुभन्दा यसलाई गम्भीरताका साथ छलफल गरेर मात्रै विधेयक र नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अध्यागमनको जिम्मेवारी निजामती कर्मचारीलाई दिने कुरामा सहमत हुन नसक्ने बताउनुभयो। अर्को यो अध्यागमन भनेको सम्बन्धी हामीले खास गरी यो निजामती कर्मचारीलाई भन्दा पनि नेपाल प्रहरीलाई नै यो सम्पूर्ण जिम्मेवारी दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जो यो राज्यको राष्ट्रिय सुरक्षासँग जोडिएको विषय पनि हो। सांसद रावलले अध्यागमनलाई नेपाल प्रहरी वा अन्य सुरक्षा निकाय अन्तर्गत राख्ने गरेर जानुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले सरकार कमिसनको चक्करमा लागेका कारण रासायनिक मल ल्याउन नसकेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले सरकार कमिसनको चक्करमा लागेका कारण विदेशबाट रासायनिक मल ल्याउन नसकेको बताउनु भएको हो। मल र बिउ समयमै ल्याउँदा उत्पादन वृद्धि हुने र नेपाल आत्मनिर्भर हुने उल्लेख गर्दै उहाँले विदेशको कृषिजन्य उपज प्रतिस्थापन हुने भएकाले सरकारले त्यसो गर्न नचाहेको बताउनुभयो। मन्त्रीहरू मल लिनका लागि भनेर
विदेश गए पनि त्यहाँ गएर भूमाफियाहरूको कमिसनमा डुबेर आउने गरेको र मल छिट्टै आउँछ भनेर जनतालाई ढाट्ने गरिएको उहाँले बताउनुभयो। नेपालमा धान उत्पादनको निम्ति मल बिउ समयमा ल्याएपछि त नेपाली जनताको त्यो उत्पादन वृद्धि हुन्छ र नेपाली जनता आफैमा आत्मनिर्भर हुन्छ र त्यसप्रति विदेशबाट आउने चामल मित्र राष्ट्र होस् या बाहिर देशबाट आउने त्यस्ता खालका कृषिजन्य पदार्थहरू उपजहरू नेपालमा चाहिँ त्यसै पनि आयातमा प्रतिस्थापन हुन्छन्। तर नेपालमा त्यो गर्न चाहिँदैन, किन भन्दाखेरि यो त खालि घुम्नका निम्ति त्यहाँ गएर कुन कुन चाहिँ त्यो भूमाफियासँग चाहिँ हुन्छ अथवा त्यहाँको सरकारी पक्षसँग चाहिँ हुन्छ, उहाँहरूको कमिसनको चक्करमा ती मन्त्रीजीहरू डुबेर आउने गर्नुहुन्छ, यहाँ ढाँटेर अनि सदनमा प्रस्तुत गर्नुहुन्छ कि नेपालमा जति चाहे त्यति मल चाहिँ आउँछ, अब तपाईँ ढुक्क हुनुहोस्। उहाँले वर्तमान सरकार देश र जनताप्रति वफादार नभएको भन्दै सरकार रहन्जेल देशलाई बर्बादीमा पुर्याउने भन्दै सरकारको छिटोभन्दा छिटो बहिर्गमनको आवश्यकता रहेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले प्रदेश प्रहरीलाई अनुसन्धान र सुरक्षाको कामको जिम्मा दिने बित्तिकै सुरक्षा संवेदनशीलतामा दखल हुन्छ भन्नु गलत रहेको बताउनु भएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा प्रदेश प्रहरी नराख्ने गरी ल्याइएको संशोधन विधेयकमा सहमति जनाउने आधार नरहेको बताउनु भयो। उहाँले केन्द्रीय सरकारले प्रदेश सरकारलाई संघीयताको आधारमा अधिकार दिन वञ्चित गर्दै जाने हो भने प्रदेश प्रहरी र संघीयताकै अर्थ नरहेको जिकिर गर्नुभयो। सांसद शर्माले काठमाडौँ उपत्यकाबाट नै प्रदेश प्रहरी हटाउने गरेर संशोधित विधेयक आएको भन्दै यसमा व्यापक छलफल हुनुपर्ने बताउनुभयो। र उपत्यकाबाटै प्रदेश प्रहरी र केन्द्रीय प्रहरी साथै हटाउने गरेरै जुन ढङ्गले यो विधेयक आएको छ त्यसमा अब हाम्रो असहमति भएर हामीले यो लिएर आएका हौँ र मलाई पनि के लाग्छ भने यो विषयमा अलिक छलफल गरौँ होइन, अलि यसलाई सहमतिको ढङ्गमा अगाडि बढाउन खोजौँ। सांसद शर्माले काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट नै प्रदेश प्रहरी हटाउने कुरा संविधान प्रतिकूल हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की आछामीले नदी कटानलाई रोक्नका लागि नदी सम्बन्धी छुट्टै ऐनको आवश्यकता रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसद आछामीले नदीहरूमा अनावश्यक र अवैधानिक ढङ्गले उत्खनन भएको बताउनुभयो। उहाँले गिट्टी बालुवा निकालेर सीमित मानिसहरू धनी हुने तर खेतीयोग्य जमिन र घरहरूमा नोक्सान हुने भएकाले यसलाई नियन्त्रण गर्नका लागि नदी ऐनको व्यवस्था हुनुपर्ने माग गर्नुभयो। आपतकालीन नदी नियन्त्रणमा बजेट शून्य भएको भन्दै आपतकालीन नदी नियन्त्रण कोषमा बजेटको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। आपतकालीन नदी नियन्त्रणमा बजेट चाहिँ शून्य गरिएको रहेछ। यो विगत 2-3 सालकै बजेटदेखि यो सालको बजेटमा पनि शून्य गरिएको छ र त्यहाँ बजेट व्यवस्था गरिनुपर्छ। यो आपतकालीन कोषमा नदी नियन्त्रण कोषमा चाहिँ बजेट नहुनु भनेको चाहिँ यो असाध्यै दुःखद कुरा हो। उहाँले विराटनगर विमानस्थल निर्माणका लागि विगत 2 वर्षदेखि करिब 1267 किता जमिन रोक्का गरिएको र हालसम्म निर्माणका लागि पर्याप्त बजेट व्यवस्थापन नभएकाले रोक्का गरिएको जमिन फुक्का गर्न माग गर्नुभयो। उहाँले स्थानीय तहमै मतदाता नामावली सङ्कलनको काम गर्न पनि माग गर्नुभयो। सांसद आछामीले काठमाडौँको सडकमा व्यापार गरेर जीविका चलाइराखेका नागरिकहरूको व्यवस्थापनमा नेपाल सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले विकास बजेटलाई असार मसान्तमा आएर सक्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसद देवकोटाले आर्थिक वर्षको अन्त्यमा धमाधम विकास बजेटहरू खर्च गर्न थालिएको बताउनुभयो। उहाँले वर्ष दिनसम्म काम नगरेर बजेट फ्रिज हुने बहानामा असारमा मात्रै खर्च गर्ने परिपाटीले विकासको गतिलाई तीव्रता दिन नसकिने र दिगो विकास नहुने भएकाले यस्तो परिपाटीको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। उहाँले काम गर्ने अख्तियारी पाउनेले आर्थिक वर्षको सुरुमै समयमै काम गर्न र बजेट खर्च गर्न पाउने व्यवस्था गर्न सके असारमा मात्रै खर्च गर्ने प्रवृत्ति निरुत्साहित हुने बताउनुभयो।
त्यसैले त्यो अख्तियारी प्राप्त गर्दा समयमै काम गर्ने र बजेटलाई विनियोजित बजेटलाई खर्च गर्ने भयो भने हामी हतारमा बजेटका नाममा फ्रिज हुने बहानामा खर्च सक्ने जुन प्रवृत्ति छ, जुन अलकत्रा खन्याइने जुन प्रवृत्ति छ, यो निरुत्साहित हुन्छ भन्ने मलाई लाग्छ। सांसद देवकोटाले खेतीको सिजनमा पनि मल नपाएकाले किसानहरू चिन्तित रहेको भन्दै समयमै मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ललिता निवासको जग्गा प्रकरणमा सरकारले नै चासो नदिएको गुनासो गर्नुभएको छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको मुद्दा नेपाल प्रहरीले अघि बढाए पनि सरकारले अदालतमा नपठाएको बताउनुभयो। सांसद सुवालले सरकारले मनलाग्दै गर्न पाउने हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले जिल्लाका प्रहरी अधिकारीहरूले जनताको समस्याका बारेमा मन्त्रालय वा अधिकारीलाई पन्छाउने काम गरिरहेको पनि बताउनुभयो। जिल्लाका प्रहरी अधिकारीहरू यस्ता जनताको समस्याबारे अर्को मन्त्रालय वा अधिकारीलाई पन्छाउने काम भइरहेको जनताको गुनासो छ, त्यस्तो गर्न पाउँछ कि पाउँदैन? सांसद सुवालले पशुपति क्षेत्रको तलेजु मन्दिरमा कौशीमा शौचालय बनाएको भन्दै त्यसलाई कुन सुरक्षा निकायबाट हेर्ने हो भन्दै प्रश्न गर्नुभयो। समाचारमा एकैछिन विश्राम। समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पानी घट्ट बुझिने भाषामा पानी मिल, कुटानीको लागि ढिकी, पिसानीको लागि जातो, पेलानीको लागि कोलको आधुनिक रूप हो पानी घट्टा। विगतमा गाउँ गाउँमा कुटानी, पिसानी र पेलानीको लागि मानिसहरू दिनभरि नै काममा खटिनु पर्थ्यो। पानीबाट बिजुलीसँगै मिल चलाउने प्रविधि भित्रिएपछि दिनभरिमा गर्ने काम एकछिन हुन थाल्यो। तर पाल्पाको माथागढी गाउँपालिकाको केही स्थानमा राष्ट्रिय प्रसारण विद्युत नपुगेका कारण कटानी पिसानीमा पानी घट्टाको विकल्प छैन। पानी प्रशस्त भएका पाल्पाका खोला नालामा 10-15 किलोमिटर दूरीमा पानी घट्टा सञ्चालनमा रहेका थिए। तर अहिले गाउँ गाउँमा चल्ने अधिकांश पानी घट्टा बन्द भएका छन्। केही कतै भने नियमित रूपमा चल्दै आएका छन्। खोला नालाको पानीबाटै केही मानिसको जीविकोपार्जन भएको छ भने जनताले सेवा सुविधा पाएका छन्। तोरीको लागि चाहिँ अलिक धप्ताडबाट आउनुहुन्छ, झड्याबाट अनि खापुबाट भयो, यता भुटुकीतिरबाट यतातिरको आउनुहुन्न, अनि मरमरा भुटिका फुल्का आउनुहुन्छ। तपाईँको धान मुरीको 100 रुपियाँ मुरी छ, 5 रुपियाँ पाथी, अनि गहुँ चाहिँ 10 रुपियाँ पाथी हो, मकै 8 रुपियाँ पाथी, तोरी तपाईँको 20 रुपियाँ पाथी। गाउँमा राष्ट्रिय प्रसारणको विद्युत सेवा पुगेको छैन। गाउँकै खोला नालाबाट लघु जलविद्युत निकालेर जनताले टुकीको विकल्प दिएका छन्। लघु जलविद्युतको ठेगान नै छैन, कहिले बल्छ कहिले बल्दैन। दिउँसोमा लाइन बन्द गर्छन्, बिहान साँझ खोल्छन्। लघुमा मिल चलाउने पावर छैन, त्यसैले पनि पानी घट्टामा धान कुट्ने, मकै गहुँ पिस्ने र तोरी पेल्दै आएको माथागढी वडा नम्बर 4 झडेबाकी विष्णु कुमारी सारूको भनाइ छ। लाइन माथि जाँदा लाइन काट्छ, त्यही भएर यहाँ के गरे यो पानीबाट चलाउने मिलमा आछौँ, त्यही गहुँ अनि तोरी पेल्न आएको। कतिपय गाउँमा अझै पनि सरकारी लाइन छैन। लघु विद्युतको पावरले मिल चलाउन नपुग्ने हुँदा गाउँमा तोरी पेल्ने मिल नै नभएकाले अन्यन्त्र टाढा पानी घट्टामा तोरी पेलाउन जान बाध्य भएको स्थानीयहरू बताउँछन्। आधी घण्टा हिँडेर आएको बिहान, अन्त गाउँमा तोरी पेलाउनु धान मात्रै कुटाउँछ, लाइनमा पनि त्यस्तै छ, त्यसपछि यहाँ पानीमा आएको। आधुनिक विज्ञान र प्रविधिका कारण मानिसको जीवनस्तर परिवर्तन हुँदै गएको छ। हिजोका दिनमा भन्दा आजका दिनमा प्रविधिको प्रयोगबाटै दुःखका कामहरू सजिलो तरिकाबाट गर्दै आएका छन्। पाल्पाको माथागढी गाउँपालिकाको वडा नम्बर 5 देखि 8 सम्मको अधिकांश भागमा राष्ट्रिय प्रसारण विद्युत पुगेको छैन, जसको कारण स्थानीयवासी घण्टौं उकाली ओह्राली गर्दै कुटानी, पिसानी र पेलानीको लागि पानी घट्टामा निर्भर रहनु परेको छ। बागमती समाचारका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
अब आर्थिक समाचार। शेयर बजार सोमबार दिनभर तलमाथि हुँदै बन्द हुने बेलामा भने घटेको छ। नेप्से 9.75 अङ्कले घटेर परिसूचक 2076.67 बिन्दुमा झरेको छ। दिउँसो 1 बजेर 6 मिनट जाँदा नेप्से 62 अङ्कले बढेर 2148 बिन्दुसम्म पुगेको थियो। तर पौने 3 बजेदेखि नेप्से ओह्रालो लागेर 26 अङ्कसम्म घटेको थियो। बन्द हुने बेलामा झन्डै 10 अङ्कले ओह्रालो लाग्यो। नेप्से घटे पनि कारोबार रकममा भने निकै सुधार भएको छ। 234 वटा कम्पनीका 1,09,81,591 किता शेयर 4,34,92,93,593 रुपैयाँमा कारोबार भयो। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 17,58,00,000 र हिमालयन डिस्टिलरीको 16,90,00,000 रुपैयाँको शेयर किनबेच भयो। युनियन र ग्रिन लाइफ हाइड्रोको शेयर 6% भन्दा बढीले घट्यो। समग्रमा बजार घट्दा पनि सिवाइसी नेपाल लघुवित्त र गादी ग्रुप पावरको शेयर 10%ले बढेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको दबावलाई निकास दिने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति आउने बताउनु भएको छ। सोमबार आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय अर्थतन्त्रका प्राय सबै सूचकमा दबाव रहेको बताउनु भयो। अहिले अर्थतन्त्रमा परेको प्रभावलाई सम्बोधन गर्न विश्वका अर्थशास्त्रीहरूले ल्याएका सिद्धान्तहरू नै यो वर्ष प्रयोग हुने अवस्था आएको गभर्नर अधिकारीको भनाइ थियो। उहाँले राष्ट्र बैंकले मौद्रिक नीति असार अन्तिममा ल्याउने तयारी गरे पनि सम्भव नहुँदा साउनको पहिलो साता मौद्रिक नीति ल्याउने दाबी गर्नुभयो। हामी मोनिटरी पोलिसीको तयारीमा छौँ। सकेसम्म महिनाको अन्त्यमै ल्याउँछौँ, नसके पहिलो हप्तासम्म ल्याउने कार्यक्रम हाम्रो रहन्छ जहिलेसुकै पनि। गभर्नर अधिकारीले अर्थतन्त्रमा सेभिङ कमजोर हुँदै जाने र फजुल खर्चहरू बढ्दै जाने अवस्था भइरहेको बताउनुभयो। पछिल्लो समय व्यक्तिगत र समाजको खर्च गर्ने प्रवृत्तिमा सुधार नआएको भन्दै मुलुकको अर्थतन्त्र आयातमुखी अर्थतन्त्र रहेकाले त्यसको असरले अर्थतन्त्रको बाह्य क्षेत्रमा निकै ठुलो दबाव बढेको जिकिर गर्नुभयो। हामीलाई बाह्य क्षेत्रमा निकै ठुलो दबाव, हामीसँग रहेको सञ्चित घट्दै गएको अवस्था, इम्पोर्ट बढेको अवस्था, एक्सपोर्टले नधानेको अवस्था, रेमिटेन्स बढ्दै पछिल्लो अवस्थामा बढ्दै गए पनि त्यो सफिसियन्ट नहुने अवस्था, यी कुराहरू उहाँले स्पष्ट ल्याउनु भएको छ, जसको असर स्वरूप करिब 3 खर्ब एडिसनल चाहिँ हामी कहाँबाट आउटफ्लो भयो यो वर्षको अहिलेसम्मको अवधिमा। गभर्नर अधिकारीले बैंकहरूमा 10 लाख भन्दा बढी रकम जम्मा गर्न हुँदैन भन्ने उद्योगी व्यवसायी र बैंकर्सहरू समेत दुविधामा रहेको बताउनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र देखाएर निशुल्क उपचार गर्न पाउने भएका छन्। सोमबार सामाजिक सुरक्षा कोषले स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रवाहको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले शुभारम्भ गर्नुभएको हो। कोषले अनलाइनको शुभारम्भ गरेसँगै अनलाइन प्रणाली 7 प्रदेशमा रहेका 26 अस्पतालमा कोषको परिचय पत्र देखाएर निशुल्क रूपमा उपचार गर्न सकिने व्यवस्था गरेको हो। स्वचालित विद्युतीय प्रणाली सेवाको शुभारम्भ गरेसँगै कोषमा आबद्ध श्रमिकले निशुल्क रूपमा तोकिएका अस्पतालहरूमा उपचार गराउन पाउनेछन्। स्वचालित विद्युतीय प्रणालीको शुभारम्भ गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सामाजिक सुरक्षा कोषलाई थप व्यवस्थित बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूको लागि यो सेवा थप विस्तार गर्दै लगिने भन्दै श्रमिक वर्ग अहिले पनि सबैबाट पीडित रहेकोले सुरक्षा कोषको यो स्वास्थ्य सेवाले उनीहरूलाई सहज बनाउने दाबी गर्नुभयो। श्रमिकहरू मजदुरहरू लाइन लागिरहनु भएको छ हस्पिटलमा, त्यति बेला थोरै रकम पनि बोकिरहेको बेला त्यो असुरक्षित हुनसक्छ, अप्ठ्यारो पर्न सक्छ। त यो अहिले जुन अनलाइन सिस्टमबाट पेमेन्टको र व्यवस्थापनको जुन हामीले सुरुवात गरेका छौँ, प्रारम्भ गरेका छौँ, यसबाट उहाँहरूलाई ठुलो राहत मिल्नेछ।
कोषले परीक्षण कालमा योगदानकर्ताले औषधि उपचार गराएकै दिन सम्बन्धित अस्पताललाई 80% रकम जम्मा गर्न थालिसकेको बताएको छ। यसअघि स्वचालित विद्युतीय प्रणाली सुरुवात नभएको हुँदा योगदानमा आधारित कोषमा आबद्ध श्रमिकहरूले औषधि उपचार बापतको रकम भुक्तानी लिन कोषमा नै दाबी गर्नुपर्ने थियो। तर अब अस्पतालमा सुरक्षा कोषको कार्ड देखाएर निशुल्क उपचार गर्न सक्नेछन्। ठमेल पर्यटन विकास परिषदको अध्यक्षमा भविश्वर शर्माले उम्मेदवारी दिनुभएको छ। परिषदका वर्तमान उपाध्यक्ष समेत रहनुभएका शर्माले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी 2 वर्ष कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा अध्यक्ष पदका उम्मेद्वार शर्माले ठमेललाई आन्तरिक र बाह्य पर्यटकको विशेष पर्यटकीय क्षेत्र बनाउनका लागि आफूले अध्यक्ष पदमा उम्मेदवारी दिएको बताउनुभयो। 6 वर्षदेखि ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा काम गर्दै गरेका छौँ र पहिलो पटक म ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा जाँदाखेरि मनोनित सदस्यको रूपमा गएको थिएँ र दोस्रो कार्यकालमा म महासचिवको रूपमा गएँ र अहिले मेरो तेस्रो कार्यकाल उपाध्यक्षको रूपमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलमा काम गरिरहेको छु। अध्यक्ष शर्माको समूहबाट उपाध्यक्षमा सहदेव धमला र महासचिवमा बद्री तिमल सिन्हाले उम्मेदवारी घोषणा गर्नुभएको छ। बाँकी पदमा पनि चाँडै नै उम्मेदवारी घोषणा गर्ने अध्यक्षका उम्मेद्वार शर्माले जानकारी दिनुभयो। अध्यक्षका उम्मेद्वार शर्मा ठमेल पर्यटन विकास परिषदको सदस्य, महासचिव र उपाध्यक्ष भइसक्नु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा 24 वर्ष यताकै धेरै महँगी भएको छ। टर्की सरकारले तथ्याङ्क विभागका अनुसार गएको जुन महिनामा मूल्य वृद्धि 78.62% पुगेको छ। यो 24 वर्ष यताकै उच्च मूल्य वृद्धि हो। सन् 1998 मा टर्कीमा 80% मूल्य वृद्धि भएको थियो। गएको जुन महिनामा वस्तु हेरेर 0.8% देखि 16.51% सम्म भाव बढेको समाचार संस्था रोयटर्सले जनाएको छ। गएको मे महिनामा टर्कीका अर्थमन्त्री नरेद्दिन नेबातीले महँगी अब घट्ने बताए पनि त्यति बेला 73% रहेको मूल्य वृद्धि 78% भन्दा माथि पुगेको छ। टर्कीमा खाद्यान्नको मूल्य वृद्धि झन्डै 94% पुगेको खबरमा उल्लेख छ। सन् 2017 देखि हरेक वर्ष दोहोरो अङ्कमा मूल्य वृद्धि भइरहेको टर्कीमा ब्याज दर पनि निकै उच्च रहेको छ। महँगी बढेसँगै राष्ट्रपति रेसेप तय्यप एर्दोगानले श्रमिकको ज्याला पनि 30% बढाउने निर्णय गर्नुभएको छ। क्यानाडाली विदेश मन्त्री मेलानी जोलीले चीनले हङकङको स्वतन्त्रता दबाउँदै गएको दाबी गरेपछि बेइजिङले ओटावालाई हङकङको मामिलामा हस्तक्षेप नगर्न आग्रह गरेको छ। हङकङको चिनिया शासनमा फर्किएको 25औं वार्षिक उत्सवको अवसरमा ओटावा स्थित चिनिया दूतावासले विज्ञप्ति मार्फत बाह्य शक्तिहरूले यस्ता विषयमा गैर जिम्मेवार टिप्पणी गर्न नहुने बताएको छ। जुलाई 1, 1997 मा हङकङ 1984 को चीन ब्रिटिस संयुक्त घोषणापत्रमा तोकिएको शर्तहरू अन्तर्गत बेलायतबाट जनवादी गणतन्त्र चीनलाई हस्तान्तरण गरिएको थियो। संयुक्त घोषणाले हङकङमा मौलिक अधिकार, उच्च स्तरको स्वायत्तता र एक देश दुई प्रणालीको व्यवस्था गरेको छ। अन्तर संसदीय गठबन्धन चीन अनुसार 25 वर्षपछि आज हङकङ अब हामीले एक पटक मान्यता दिएको देश रहेन। जुन 30, 2020 मा लागू गरिएको कठोर राष्ट्रिय सुरक्षा कानून असहमतिलाई दण्डहीन विरोध प्रदर्शन र अभिव्यक्ति स्वतन्त्रतामा कटौती गर्न र हङकङको स्वायत्ततामा कम गर्न प्रयोग गरिएको छ। अब खेलकुद समाचार। नेप्लिज क्यानेडियन क्रिकेट क्लबले क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि मिट एन्ड ग्रिट कार्यक्रमको आयोजना गरेको छ। क्यानाडामा रहेको नेपालीहरूले नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूलाई भेटघाट गराउन यस कार्यक्रम आयोजना गरिएको नेप्लिज क्यानेडियन क्रिकेट क्लबका सचिव विनय यादवले जानकारी दिनुभयो। नेप्लिज क्यानेडियन क्रिकेट क्लबका अध्यक्ष किरोज श्रेष्ठले सांस्कृतिक कार्यक्रमका साथसाथै नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग नेपाली समुदायहरूसँगको मिट एन्ड ग्रिट कार्यक्रम सफलताको साथ सम्पन्न भएको
जानकारी गराउनुभयो। एनआरएनए क्यानाडा एम्बेसी अफ क्यानाडा नेपालले कार्यक्रम आयोजना गर्न सहयोग गरेको हो। क्यानाडामा रहेको नेपाली टोलीले स्थानीय ओन्टारियो क्रिकेट क्लबसँग 2 अभ्यास खेल खेलिसकेको छ। अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो 1 दिवसीय जुलाई 5 र दोस्रो 1 दिवसीय जुलाई 6 मा हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बागमती प्रदेशको 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावबारे संसदमा छिट्टै छलफल हुने कानुन मन्त्री कोइरालाको भनाई। कार्यव्यवस्था परामर्श समितिमा प्रस्तावबारे छलफल भइरहेको जिकिर। नेपाली कांग्रेसका महामन्त्री गगन थापाद्वारा अर्थमन्त्रीको राजीनामा माग। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नरहेको विषय बाहिर आएपछि झनै प्रश्न उठेको जिकिर। अर्थतन्त्र सुधार्न मौद्रिक नीति ल्याउने गभर्नर अधिकारीको भनाई। पछिल्लो समय अर्थतन्त्रका प्राय सबै सूचकमा दबाव रहेको स्पष्टोक्ति। टर्कीमा 24 वर्ष यताकै उच्च मूल्य वृद्धि। खाद्यान्नको भाव भने 94% बढ्यो। श्रमिकको ज्याला पनि 30% बढाइने। र क्यानाडामा राष्ट्रिय क्रिकेट टोलीसँग मिट एन्ड ग्रिट कार्यक्रम। नेपाल र क्यानाडा बीचको 1 दिवसीय खेल जुलाई 5 र 6 मा हुँदै। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।